नमस्कार कार्यक्रम फेस टु फेसमा स्वागत छ म प्रदीप राजदाहाल दर्शकहरू निर्वाचनको सङ्घारमा मुलुक छ मङ्सिर चार गते निर्वाचनको मिति तय भएको छ यो पटकको निर्वाचन यसअघिको भन्दा रोचक हुनेवाला छ किनकि यो पटक यति धेरै सांसद जो भइसकेका थिए प्रदेशमा यसपालि प्रतिनिधि सभामा उठ्दै हुनुहुन्छ प्रतिनिधि सभामा उठेर स संवैधानिक पदमा गइसकेका पात्रहरू यो पटक चुनाव लड्नु पनि भएको छैन यो नयाँ तरिकाको नयाँ तौर र युवा पुस्ताको उपस्थिति सहितको यो निर्वाचन धेरैको रोजाइमा परिपरिरहेको छ कि यसपटक युवा अबको नेतृत्व राजनीतिक नेतृत्वमा आउँछन् भन्ने अपेक्षा पनि गरिएको छ यति भनिरहँदा प्रदेशमा सांसद भइसकेकाहरू प्रतिनिधि सभामा आउने प्रतिनिधि सभामा भएकाहरू प्रदेशमा जाने यो क्रम कसरी सुरु भयो कसरी चल्न थाल्यो यो पटक किन यो क्रम बढेको छ त यस विषयमा कुराकानी गर्न र समग्रमा निर्वाचनको अवस्था र निर्वाचनमा पार्टीगत रूपमा के कस्तो कस अवस्था छ यसबारेमा चर्चा गर्न हामीसँग सिन्धुपाल्चोक क्षेत्र नम्बर एकबाट नेकपा एमालेबाट उम्मेद्वार भन्नुभएका सरस नेपाल हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद मैले पृष्ठभिमा पनि भने यो पटक चाहिँ प्रतिनिधि सभामा उठेकाहरू प्रदेशमा जाने प्रदेश सभामा उठेकाहरू फेरि प्रतिनिधिमा आउने छ तपाईँ पनि त्यस्तै हुनुभयो मन्त्री भइसकेको मान्छे फेरि प्रतिनिधि सभामा कसरी आइपुग्व पहिलो कुरो त पाँच वर्ष प्रदेश प्रदेशसभाको अर्थतन्त्र विकास समितिको सभापतिको भूमिकामा रहेर र तिन चार महिना मन्त्रीको जिम्मेवारीमा रहेर मैले प्रदेश सभा जो सङ्घीयता पछिको सबैभन्दा ठुलो उपलब्धिको रूपमा हाम्रो सङ्घीय शासन प्रणालीको एउटा महत्त्वपूर्ण केन्द्रको रूपमा प्रदेश सरकार थियो त्यो प्रदेश सरकारको थोरै अनुभव र प्रदेश संसदको अनुभव पाँच वर्षको करिब करिब साढे साड़, तिन वर्षभन्दा बढीको चाहिँ म समितिको सभापतिको भूमिकामा रहेँ त्यो दुइटै अनुभव चाहिँ मेरो निम्ति धेरै मूल्यवान थिए र त्यहाँ सबल पक्ष पनि थियो दुर्बल पक्ष पनि थियो र सङ्घीयता हाम्रो चाहिँ कस्तो ढाँचामा छ भने खास गरेर त्यो सह सा, सहकार्य गर्ने स्थानीय सरकार प्रदेश सरकार र सङ्घीय सरकार सहकार्य पनि गर्ने त्यो समन्वय पनि गर्ने र त्यो सहस्तित्वलाई स्विकार्ने यो एउटा मूलभूत मान्यताबाट त्यो चलेको र स सङ्घको सहयोग बिना सङ्घको समन्वय बिना सहकारी बिना प्रदेशले पनि धेरै गर्न नसक्ने र प्रदेश पनि स्थानीय सरकारलाई त्यत्तिकै उसको सहयोग जरुरी हुने यो, यो खाले ढाँचा चाहिँ हाम्रो संविधानले परिकल्पना गरेको छ र म स्थानीय तह खास गरेर गाउँ विकास समिति र जिल्ला विकास समिति मैले दस वर्ष काम गरेको अनुभव थियो र म गाउँ विकास समितिको अध्यक्षबाटै मैले चाहिँ जनप्रतिनिधिको भूमिकामा प्रवेश गरेको हुँ र अध्यक्ष हुँदै उपसभापति हुँदै सभापति हुँदै म सभामा आउँदाखेरि मैले स्थानीय तहको जो जनतासँग बस्ने सरकार हो जनताले हेर्न पाउने बुझ्न पाउने जनताकै घर आँगनमा हिँडिरहने सरकार हो त्यो त्यो सरकारको अनुभव पनि गरेँ यद्यपि त्यो अहिलेको जस्तो संवैधानिक व्यवस्थासहितको सरकार त थिएन तै पनि यसका केही चिजहरू त्यहाँ थिए र त्यसको अनुभव पनि मैले गरेँ त्यसपछि म प्रदेशमा आएँ र प्रदेश पहिलोचोटि प्रदेश संसद थियो र राजधानी तोकेको थियो त्यो पनि अस्थायी थियो र प्रदेश सरकार कसरी चल्ने भन्ने कुरा कानुन नियम धेरै कुराको अभाव थियो एउटा प्रणाली नै नयाँ बसाल्नुपर्ने हामी त्यो परिस्थितिमा थियौँ त्यस्तो चुनौतीपूर्ण स्थितिमा जनताको अपेक्षा थियो आज भोलि नै विकासको काम तीव्र ढङ्गले अगाडि ल्याइदियोस् किनभने प्रदेश सरकार भनेको चाहिँ विकासको नेता हो तर विकासको अगुवा हो तपाईँ त अनुभव तपाईँसँग त अनुभव थियो नि त अनुभव लिनुभयो स्थानीय सरकारबाट अनुभव लिँदै प्रदेश सरकारमा आउनुभयो त्यहाँ अनुभव लिनुभयो समितिको सभापति भएर बस्नुभयो मन्त्री पनि हुनुभयो त्यो अनुभव त अब त्यही चाहिँ फेरि पाँच वर्ष काम गरेको का भए के हुन्थ्यो भन्ने नि प्रश्न आयो भने चाहिँ के भन्नु त्यो अनुभव चाहिँ त्यो अनुभवले मलाई के सिकायो भने म प्रदेश सरकार सञ्चालन गर्ने कुरा होस् प्रदेशका अधिकारहरू प्रयोग गर्ने कुरा होस् र प्रदेश जो जुन सङ्घीयताको कार्यान्वयन गर्ने कुराहरू हुन् त्यसमा सङ्घसँगको सम्बन्धमा केही जटिलताहरू पैदा भयो सङ्घीय सरकारसँगको सङ्घीय संसदसँगको सम्बन्ध कानुन निर्माणका कुरा सरकार सञ्चालनका कुरा र संविधानका जुन प्रदेश सरकारले दिएका अधिकारका अनुसूचीहरू छन् होइन त्यसको कार्यान्वयनका कुरा त्यो सबै कुरामा केही समस्याहरू पैदा भए र सङ्घले प्रदेशको मर्म बुझेन र प्रदेशको भावना बुझेन प्रदेशको परिकल्पना जुन गरियो संविधानमा जुन व्यवस्था गरियो तर त्यो चाहिँ सङ्घले बुझिँदैन होइन प्रदेश चाहिँ आफूभन्दा होइन बढी चाहिँ चाहिँ अगाडि जाने भयो कि क्या हो भन्ने सीमा दरबारमा बस्ने कतिपय निजामती क्षेत्रका र रह हाम्रै राजनीतिक तहका कतिपयलाई कस्तो लाग्यो भनेदेखि होइन प्रदेश चाहिँ हाम्रो श्रौता हो कि के हो भनेपछि भन्ने लाग्यो र मैले प्रदेशको भावनाको प्रतीक सङ्घ नहुनेर हो सङ्घ राम्रो भयो सङ्घले प्रदेश बुझ्यो स्थानीय सरकार बुझ्यो विकासका जटिलता बुझ्यो अहिलेसम्म विकास यो स्तरमा हुनुको कारण सङ्घको त्यो सीमा दरबारले बुझ्यो भने मुलुक अगाडि बढ्छ भन्ने मलाई त्यस्तो लाग्यो र म त्यो कारणले सङ्घमै जानुपर्छ भनेर मैले सङ्घमा पार्टीभित्र जुन अपेक्षा गरेँ र त्यो एउटा झन्डै सर्वसम्मतको एउटा अवस्था पनि बन्यो र त्यो कारणले मैले सङ्घीय संसदको प्रतिनिधिको निम्ति मैले अपेक्षा राखेको हुँ यसो यसो सोचौँ न जस्तै गण्डकी प्रदेशको मुख्यमन्त्री भइसकेका पृथ्वी सुब्बा गुरुङ यसपालि प्रतिनिधि सभा लड्दै हुनुहुन्छ होइन गण्डकी प्रदेशमा अब केन्द्र प्रतिनिधि सभामा लड्नुभयो खगराजी तल झर्नु तल झर्नु भएको छ भनेपछि मुख्य तपाईँ त अब मन्त्री भइसक्यो मान्छे मुख्यमन्त्रीतिर लागेर मुख्यमन्त्री बनेरै पनि त मुख्यमन्त्रीकोतिर यसो लभिङ गरेर लागेको भए मुख्यमन्त्री बनेर पनि त त्यो सङ्घलाई त प्रदेशलाई हेप्ने काम नगर भने त भन्न सकिन्थ्यो होला नि त सङ्घमै चाहिँ कसरी भन्ने क्वेसन हो होइन त्यो प्रदीपजीले धेरै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो म धन्यवाद दिन चाहन्छु यो बिचमा कन्फ्युजन छ होइन एउटा कुरो त प्रदेशमा जाने कि सङ्घमा जाने कि भन्ने त्यहाँको इस स्थानीय जनता पार्टी आ, को चाहिँ उहाँहरूको मलाई दिने सुझाव सल्लाह र मेरो भूमिकालाई बुझेर उहाँहरूले होइन त्यो किसिमको आग्रह पनि गर्न सक्नुहुन्छ त्यो एउटा पक्ष होला र पार्टीका आन्तरिक निर्णय प्रक्रियाहरू पनि होलान् र म चाहिँ के चाहन्छु भने मैले दुई तहको सरकारको होइन आंशिक भए पनि जे भए पनि अनुभव जुन गरेँ त्यो अनुभवलाई म सङ्घीय सरकार सङ्घीय संसदमा प्रस्तुत गर्न चाहन्छु र सङ्घलाई परिपक्व ढङ्गले अगाडि बढाउनको निम्ति मेरा ती अनुभवहरू सहयोगी हुन सक्छन् भन्ने मैले त्यो बुझेरै म सङ्घमा यो उम्मेदवारीको विषयमा कुरा गरौँला उम्मेदवारी भन्दा अलिकति म यसैलाई चाहिँ अलिक प्रश्न त्यसो भए मुख्यमन्त्री भइसकेका पात्रहरू सभामा आउनु र प्रतिनिधि सभाको मान्छे प्रदेश सभामा जानु चाहिँ यो व्यक्तिगत रौस हो कि यसलाई चाहिँ पार्टीले दिएको निर्देशन भनौँ त्यो पार्टीको आवश्यकतामा भर पर्छ पार्टीले उहाँको भूमिका कुन ठाउँमा आवश्यक ठान्यो त्यो ठाउँमा गर्ने पार्टीले निर्णय गर्ने हो नि त पार्टीले निर्णय गर्दा पार्टीका को को नेता कार्यकर्तासँग के खुबी क्षमता छ उहाँहरूले कहाँनिर प्रभावकारी भूमिका निर्वाह गर्न सक्नुहुन्छ र त्यहाँको जुन जिल्लाको स्थिति पनि के छ र अब सङ्घ या प्रदेशका आकाङ्क्षी नेताहरूको होइन समझदारी के छ यो सबै कुरामा यो कुरा भयो व्यवस्थापनको लागि त भनेर यो, यो पार्टीभित्रको आन्तरिक व्यवस्थापन पनि एउटा एउटा पाठो त त्यो पनि होला अनि त्यसलाई मैले होइन भन्न सकिनँ सिन्धुपाल्चोकतिर हजुर सिन्धुपाल्चोक क्षेत्र नम्बर एक यसपालि तपाईँ उम्मेदवार अग्ने सापकोटा त भाग्नुभयो त तपाईँ आउँदै हुनुहुन्छ भाग्नु त त होइन होला पक्कै पनि भतिजलाई उठाउनु भयो युवा युवासँगको यसपालिको तपाईँको यो चुनावी दौड कस्तो हुन्छ जस्तो देख्नुहुन्छ मलाई झन् सहज हुन्छ भन्ने लागेको छ कारण के छ भने युवा त अब म पनि त्यस्तो धेरै वृद्ध चाहिँ होइन म अनुभव जोडिएको युवा हुँ र युवाले स्थानीय सरकार र प्रदेश सरकार कसरी चलाउनु पर्छ भनेर सिकेर सङ्घमा गयो भने त्यो राम्रो हुन्छ भन्ने मेरो सुझाव हो मेरो लामो अनुभवबाट जसले स्थानीय सरकारको अनुभव गरेको छैन प्रदेश सरकार कसरी चलेको छ कसरी चलाउनु पर्छ त्यहाँका अप्ठ्याराहरू के हुन् त्यो गति लिने जनभावना अनुकूल त्यो अघि बढ्ने कुरोमा कहाँनिर के समस्या छन् कानुनी समस्या के छ अरू प्रणालीगत जन जनशक्ति परिचालनका आदि इत्यादिका अनुभवहरू के छन् र हाम्रो भौगोलिक बहुगल, भौगोलिक स्थिति के छ यसै गरी चाहिँ तपाईँको जनतासँग बस्दाखेरि स्थानीय सरकार त जनताको घर आँगनको सरकार हो त्यो सरकारमा बसेर जनताको प्राथमिकता के हो जनताको चाहना के हो स्तर के हो जनताको आर्थिक सामाजिक विकासको निम्ति होइन के गर्नु चाहिँ जरुरी छ भन्ने कुरा उसले जनतासँगै बसेर जति बुझेको हुन्छ होइन स्थानीय सरकारमा बसेर त्यो कुरो चाहिँ उसले सङ्घको कानुन नियम सङ्घको नीति विधि विधानमा उसले चाहिँ त्यो राख्यो भने होइन त्यो अहिलेसम्मका कतिपय अप्ठ्याराहरू विकासमा हामीसँग स्रोत साधनको अभावले पनि हाम्रो देश यति पछाडि परेको होइन एउटा कुरो गर्ने क्षमतामा चुनाव हो भन्दा हुन्छ परिपक्व व्यक्ति र अपरिपक्व व्यक्तिबिचको तपाईँ म म अपरिपक्वतिर पनि नजाउँ त तर युवाहरूले केन्द्रीय सरकार भनौँ हाम्रो सङ्घीय सरकार प्रतिनिधि सभाको संसद त्यो चाहिँ यो मुलुकको सबैभन्दा होइन अरूको महत्त्व छैन भन्न खोजे आएन तर त्यो चाहिँ राम्रोसँग चलेन भने त्यो त्यसले राजनीतिक अस्थिरता सुरु गर्छ त्यसले कानुनी अनेक जटिलताहरू सुरु गर्छ त्यसले स्रोत साधनको वितरणमा समस्या सिर्जना गर्छ त्यसले हाम्रो मुलुकको हाम्रो विकासका प्राथमिकताहरू तय गर्ने कुरामा समस्या सिर्जना हुन्छ यो कुरा चाहिँ नहोस् भनेर कोही मान्छे चाहन्छ भने चाहन चा जनप्रतिनिधिहरू तलका अनुभवबाट खारिनुपर्छ यहाँ त कस्तो रहेछ भने पार्टीले उठाएको उम्मेदवार चाहिँ यसपालि चाहिँ गठबन्धन भर्सेस एमाले भनिरहँदाखेरि पात्र नयाँ उठाए पनि त्यहाँ चाहिँ पार्टीका कारणले मत आउँछ भन्ने पनि धारणा छन् जस्तै युवा अब भलै उहाँलाई चाहिँ एउटा पारिवारिक पृष्ठभूमि चाहिँ अलिक सभामुख अग्नि सापकोटाको भतिज भनेर लागिरहँदा तपाईँले चाहिँ उहाँ स्थानीय सरकार र प्रदेश सरकारको जुन खालको अनुभव बिना आइरहनु भएको छ भनिरहँदाखेरि तर यहाँ त अनुभवभन्दा पनि ड्याङ ड्याङ आउने छापलाई भरपर्दो रहेछ क्या मत मत चाहिँ त्यसरी आयो भने गठबन्धनको मत सबै त्यहाँ गयो भने चाहिँ के हो चाहिँ के हो यसमा यसमा पात्र कि पार्टी हो मलाई त्यस्तो लाग्दैन म त्यसरी बुझिरहेको छैन अब अग्नि सापकोटा सभामुख भइसक्नु भएको अनि मुलुक समाज बुझेकै व्यक्तित्व हुनुहुन्छ म उहाँको निजी टिका टिप्पणी गर्न नजाउँ तर युवालाई नेतृत्व हस्तान्तरण गर्ने कुरा जुन छ नि त्यो चाहिँ अब युवा भनेको भाइबद्धी त मात्रै हुन्छन् भन्ने होइन युवा त आम हुन्छ हुन्छन् नि होइन यो युवामा चाहिँ हिजो उहाँले चुनाव उठिरहँदा गठबन्धनबाट चुनाव उठिरहँदा त्यतिखेर अरू नेपाल पनि दावेदार हुनुहुन्थ्यो एमालेबाट उहाँ नै युवा हुनुहुन्थ्यो तर उहाँ वा, उहाँलाई त छोड्नु भएन युवालाई छोड्ने कुरो होइन त्यो होइन त्यो त्यो युवा नेतृत्व निर्माण गर्ने युवालाई छोड्ने भने यो बाहिरी आवरणको कुरा आव। हो तर भित्री कुरा चाहिँ आफ्नो मान्छे होइन आफ्नो सम्बन्ध लिए नै धेरै कुरा निर्धारण गर्ने गरेका छ त्यहाँ त्यही कारणले गर्दाखेरि के मेरो चाहिँ आग्रह के छ यहाँहरूलाई भन्यो भने युवाको पक्षमा युवाको नेतृत्व आओस् भन्ने पक्षमा हामी एकदमै सकारात्मक छौँ हाम्रो पनि अमृत बोरा पहिला हाम्रो पार्टीका श्रहदीय नेता हुनुहुन्थ्यो उहाँले एक कार्यकालमा दुई दुई दु कार्यकाल जित्नुभयो एकचोटि चुनाव हार्ने बित्तिकै उहाँले अरू नेपाललाई छोडिदिनु भयो उहाँ युवा हुनुहुन्थ्यो र अरू नेपाल पनि दुई कार्यकाल चुनाव लड्नुभयो पटक चुनाव लड्नुभयो त्यसपछि उहाँले होइन मलाई सद्भावपूर्वक होइन छोड्नुभयो र अब यो चाहिँ युवाहरूको हस्तान्तरण होइन होइन यो चाहिँ नेतृत्व हस्तान्तरण होइन यसैले गर्दा गर्दाखेरि कसैले गर्दा त्यो युवाहरूमा हस्तान्तरण भएको भने कसैले गर्दा नहुने त हुँदैन नि होइन यसैले अरू पार्टीहरूले खास खासै नेकपा एमाले कुरा गर्नुभयो म अलिकति त्यसमा जोड्न मन लाग्यो अरुण नेपाल दुई हजार सत्तरीमा उठिरहँदाखेरि उहाँ केही मतले मात्र पराजित हुनुभएको थियो होइन त्यतिखेर धेरैले चाहिँ अरुण नेपाल अब तपाईँको पारिवारिक पृष्ठभूमि पनि छ यसका कुरा यो पारिवारिक रूपमा पनि छ अरुण नेपाल चाहिँ त्यतिखेर थोरै मतले हार्नुमा चाहिँ सरस नेपाल जिम्मेवार हो अहिले पनि त्यो खालको असन्तुष्टि छ यसपालि सरस नेपाल उठिरहँदा अरुण नेपालको असहयोगले गर्दाखेरि चाहिँ सरस नेपाललाई चाहिँ चुनौती छ है भन्ने पनि छ है यो चाहिँ यो चाहिँ के हो त यो त किनकि त्यतिखेरको सत्तरी सालको चुनावमा थोरै मतान्तरले हार्दाखेरि सरेस नेपालले सहयोग गरेन भन्ने छ यो चाहिँ कपकल्पित र भ्रामक आरोप हो वास्तवमा त्यतिखेर के भएको थियो भने म पनि प्रतिस्पर्धी थिएँ म पनि दावेदार थिएँ र टिकट पार्टीले उहाँको नाउँमा निर्णय गर्यो निर्णय गर्यो अब मेरो नाउँमा टिकट नभएपछि ना म मैले उहाँलाई एक एकदमै होइन एक एकदमै हटलिस्ट सहयोग गरेँ होइन त्यो आजकल सामाजिक सञ्जाल छ विभिन्न छ उहाँसँग दर्जनौ सभाहरूमा म सँगै बसेर उहाँलाई भोट दिन आह्वान गरेका छु उहाँसँगै म हिँडेको छु उहाँसँगै चाहिँ चुनाव प्रचार अभियानमा लागेको छु र उहाँको त्यो त्योभन्दा त्यो अगाडि खास गरेर अघिल्लो चुनावमा पनि भूगोललाई बुझेको र भूगोललाई जानेको हिसाबले म बढी चाहिँ चुनावमा सक्रिय हुनुपर्ने कार्यकर्ताहरूको माग पनि हुन्थ्यो दबाव पनि हुन्थ्यो म अघिल्लो सुन चुनावमा पनि उहाँलाई लिएर गाउँ गाउँ घुमेको मान्छे हुँ र उहाँलाई चाहिँ स्थापित गर्नको निम्ति होइन बडो मेहनतपूर्वक लागेको मान्छे हुँ हामी त अमृत बोरा उड्दा होस् या अरुण उड्दा होस् हामी मुखबाट रगत आउँछ कि भन्ने ढङ्गले पाहाडका नाला डाँडा काँडा आँधी घुरी बतास असिना पानी यो सबैसँग हा हामी लडेर म चालिस वर्षको मेरो राजनीतिक यात्रामा मैले कहिले पनि पार्टीको अहित र पार्टीको पार्टी चाहिँ कमजोर होस् भन्ने ढङ्गको कहिले पनि कल्पना गरिनँ म पार्टीको निम्ति जेल बसेको मान्छे तिन वर्ष पार्टी निर्माणको क्रममा म पार्टीले स्थायी जागिर खाइरहेको मान्छेलाई छोडभन्दा छोडेर गाउँ जाने मान्छे म युनिभर्सिटी पढ्दाखेरि पार्टीले तेरो गाउँमा सङ्गठन आवश्यकता पऱ्यो पढाइ छोडेर जाउँ भन्दा जाने मान्छे म पार्टीले जे भन्यो त्यो मान्ने मान्छु म पार्टीको अनुशासित कार्यकर्ता म पार्टी मैं मैं पार्टी कमजोर मैले चाहिँ योगदान भन्दा पनि यहाँ चाहिँ योगदान चाहिँ गौड हुँदोरहेछ प्रधान चाहिँ के हुँदो रहेछ भन्दाखेरि आउने मतलाई भन्दा रहेछन् क्या जस्तै गठबन्धन यसपालि गठबन्धन भएर अगाडि आइरहँदा काहीँ न काहीँ त तपाईँलाई चुनौती होला नि त त्यहाँ त चुनौती नहो किनकि जस्तै अहिले मैले जसरी अरू नेपालको कुरा जोडेँ होला भलै तपाईँले भने जस्तो तपाईँहरू बिच त्यस्तो नहोला त्यस्तो थिएन होला तर आम कार्यकर्ताले तपाईँ त्यो त्यो कुरा चाहिँ आम कार्यकर्ताबाटै आएको रहेछ भने भोलि त्यही त्यहीँबाट चाहिँ किता दुई दुईवटा किताब भयो भने त तपाईँलाई त असर परेन आम कार्यकर्ताले त बुझ्दैनन् त्यतिखेर पनि पार्टीको त्यो जुन ठाउँबाट चुनाव लडिरहेको थियो त्यो ठाउँको क्षेत्रीय कमिटीको बैठकले मलाई चाहिँ चुनावमा अत्यन्तै महत्त्वपूर्ण योगदान गरेको भनेर निर्णय गरेर धन्यवाद दिएको छ बैठकले निर्णय गरेर त्यो त पार्टीले निर्णय गरे होला पार्टीले बुझेरै गरे होला पार्टीका कार्यकर्ताहरूले देखेरै गरे होला होइन तर पार्टीभि भित्र केही धमिलो धमिलो परिस्थिति निर्माण गर्ने होइन र अन्य विपक्षीहरू पनि हुन्छन् एमाले भित्र अन्तरकला अनि त्यतिखेर पार्टीभित्र दुई धार थियो नि त त्यो सबैले स्वीकार्य कुरो एक धारको पक्षले अर्को धारलाई आलोचना गर्नु ठेका टिप्पणी गर्नु उसको राजनीतिक हैसियतलाई कम पार्नु त्यो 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 चाहिँ धर्मै ठान्ने चलन थियो अब उहाँ चौतिस पैँतिस भोटले हार्नुभयो होइन साँच्चै नै म दुई कार्यकाल जीविस चलाएको पार्टीको जिल्ला प्रमुख भएको र पार्टीमा आम त्यो उनासीदेखेर भनौँ गाउँ विकास समिति थियो सबै गाउँ विकास समितिमा गएर पार्टी निर्माणमा जुटेको एउटा कार्यकर्ताले हरौँ भन् भन्यो भने तिस पैँतिस भोटले मात्रै त फरक त हुँदैन त होला तर यस्तो कुरो अलिकति एमाले बुझेको त्यहाँको सङ्गठनात्मक अवस्था बुझेको त्यहाँको जनताको मनोविज्ञान बुझेको मान्छेले चाहिँ भन्दैनन् तर एक थरी चाहिँ एमाले भित्र समस्या सिर्जना होस् चौहत्तरमा एमाले पनि एक थियो अझ भनौँ नेकपा वाम गठबन्धन गरेर गएको थियो यसपालि त्यो फरक छ पार्टी फुटेको छ केही नभए पनि अहिले एमालेबाट फुटेर नेकपा एस भनिरह नेकपा एसमा पनि केही समूह त्यहाँ छन् त्यसले चाहिँ चुनावमा असर गर्छ गर्दा अहिले सिन्धुपाल्चोकमा फुटको असर असाध्य कम छ एक तर तपाईँको धेरैचोटि हुन्छ चा। आलोचना तपाईँले टिका टिप्पणी गरिरहनुहुन्छ यो विषयमा त्यही भएर मैले तपाईँलाई सुनेको होइन टिका टिप्पणी त आउँछ नि किनभने हामी नीति सिद्धान्तको पनि वकालत गर्ने मान्छे भावनाले गहिर राजनीतिक चरित्रभन्दा राजनीतिक चरित्रमा उभिँदाखेरि होइन आलो आलोचना हुन्छन् आलोचना रहित राजनीतिक मान्छे हुन पनि सक्छ जस्तो मलाई लाग्दैन तर एउटा कुरो चाहिँ के के हो भने पार्टी विभाजन भनौँ त्यसको अ असरहरू चोइटे पनि विभाजित भयो नि जे भयो नि त्यसको असर चाहिँ मनोवैज्ञानिक ढङ्गले मतदाताहरू पार्टी परिस्थितिहरूमा पर्छ त्यो कुरालाई हामीले स्विकार्थ्यौँ तर सिन्धुपाल्चोकमा यो विभाजनको असर कमभन्दा कम परोस् भनेर हाम हामीले अत्यन्तै होइन सुझबुझका साथ हाम हामीले पार्टीमा त्यस्तो सम समस्या हुँदा पनि हामीले वडा अधिवेशन गऱ्यौँ पालिका अधिवेशन गऱ्यौँ जिल्ला अधिवेशन गऱ्यौँ हामीले महाधिवेशनमा प्रतिनिधिहरू छान्यौँ सबै सर्वसम्मत गऱ्यौँ सबैको चाहिँ पार्टीको आन्तरिक एकता मजबुत होस् होइन पार्टीभित्र कुनै समस्या नहुन भनेर अधिकतम कार्यकर्ताहरू नेताहरूलाई समेटेर सबैको भावनाको प्रतिनिधित्व हुने गरी हामीले नेतृत्व निर्माण गरेका छौँ अहिले अहिले पनि तपाईँले अघि भन्नुभयो गएको जुन चौ चौहत्तरको चुनाव हाम्रो माओवादीसँग एक प्रकारको गठबन्धनै थियो यद्यपि त्यो दुईवटा कम्युनिस्ट घटकको बिचमा पार्टी एकीकरण गर्ने पूर्व तयारीको रूपमा थियो त्यो गठबन्धन अहिले आफ्नो गठबन्धन होइन त्यो होइन मान्छेले त्यो त्यो पनि सिद्धान्त हो तर त्यो गठबन्धन हुँदा म प्रदेशमा उठेर अरुण त्यो गठ गठबन्धनको निर्णय गर्नुभन्दा अघि हामीले अरू और अरू नेपाललाई सङ्घीय सांसदको रूपमा हामी हामीले सर्वसम्मत सिफारिस गरेका थियौँ पार्टीभित्र द्वन्द्व भए त त्यो पर नहुनु पर्ने नि होइन हामीभित्र त्यो केही केही पनि थिएन र अहिले पनि छैन अहिले पनि हाम्रो चुनावी प्रचारको अभियानको कमान्डर उहाँ नै हुनुहुन्छ होइन उहाँले नै कमान्ड गरिरहनु भएको छ हिजो चुनाव लड्दा मैले गरिरहेको थिएँ र अरू साथीहरू पनि एकदमै योग्य हुनुहुन्छ क्षमतावान हुनुहुन्छ हामी यो सबै कुरालाई बुझे बुझ बुझेर होइन एकदमै जिम्मेवारीपूर्वक सुझबुझ साथ यो पार्टीको आन्तरिक एकतालाई मजबुत बनाउनको निम्ति कुनै पनि होइन सङ्कीर्णता कुनै पनि चाहिँ स्वार्थबाट हामी चाहिँ नबहकिकन त्यो धरातलबाट धेरै माथि उठेर हामीले पार्टी निर्माण र पा पार्टीको सिन्धुपाल्चोकको भूमिकालाई प्रभावकारी बनाउन अथक मिहिनेत गर्छ प्रभावकारीको कुरालाई जोडौँ प्रतिनिधि प्रदेशमा उठिरहँदा अब प्रतिनिधि सभामा तपाईँ उठिरहँदाखेरि मतदाता त्यही हुन् तर एजेन्डा त फरक होला नि त तपाईँको अब एजेन्डा के छ त यसपालिको तपाईँको प्रदेशबाट प्रतिनिधिमा आइरहँदाखेरि तपाईँको एजेन्डा चाहिँ के के हुन्छ एउटा कुरा यहाँले धेरै यो यो विषय महत्त्वपूर्ण ढङ्गको छ खास गरेर सिन्धुपाल्चोको जनता जो राजधानीका नजिक छन् र मित्र राष्ट्र चिन सरकारको स्वायत्त प्रदेश तिब्बतसँग पनि जोडिएको सिन्धुपाल्चोक एउटा विशिष्ट भूगोलभित्र रहेको ठाउँ हो mm. र हिजो हामी खास व्यापार भन् भन्छौँ चिनसँग स्थलगत एउटा व्यापारिक नाका भएको ठाउँ पनि हो र सिन्धुपाल्चोक धेरै खोला नाला भएको मेलम्चीको पानी काठमाडौँ आउने ठुल्ठुला हाइड्रो पावरहरू र खास गरेर सिन् शिंद, सिन्धुपाल्चोकका बिजुलीहरू होइन ग्रिड लाइनमा देशभरि जसरी जोडिएको छन् र त्यहाँको चाहे त्यो वन पैदावार यहाँका चाहिँ चाहिँ पशुपालन कृषि आदि जो क्षेत्रहरू छ त्यो त्यसको विकासको नि निम्ति चाहिँ सङ्घीय सरकारको भूमिका धेरै महत्त्वपूर्ण हुन्छ र जस्तो व्यापारिक बन्द व्यापारिक नाका खोल्नु पऱ्यो त्यो सङ्घीय सरकारले गर्छ त्यहाँ ठुल्ठुला नदीनालाहरू छन् त्यहाँ बन्ने हाइड्रो पावर चाहिँ स्थानीय जन जनताको अधिकारलाई पनि सुरक्षित गर्दै उनीहरूको जीवनस्तरलाई पनि सम्बोधन हुने गरी त्यो हाइड्रो पावरहरू निर्माण गर्नुपर्छ भन्ने कुरामा सङ्घीय सरकारमा जोडिन्छ त्यसै गरी चाहिँ त्यहाँको अब नेपालओरि ने, म्याग्नेसाइड उद्योग छ त्यो उद्योगले हजारौँ जनतालाई रोजगारी दिन्छ त्यो उद्योग अहिले बन्द छ त्यो त्यो सञ्चालन गर्न सङ्घको सङ्घीय सरकारको ठुलो भूमिका हुन्छ हुन्छ गरी चाहिँ यातायातका पूर्वाधारहरू होइन त्यहाँको धेरै धेरै जो जिल्लाको मुहार फेर्न चाहे उद्योग पर्यटन क्षेत्रको कुरा गरौँ नेपालको काठमाडौँ राजधानीको चाहिँ जुगल हिमाल सबैभन्दा नजिकको हिमाल हो त्यो जु जुगल आ, को चाहिँ पर्यटन क्षेत्रमा यो देशको अर्थतन्त्रमा साह्रै योगदान गर्ने त्यो त्यस्तो महत्त्वपूर्ण चाहिँ हिमाल चाहिँ सिन्धुपाल्चोकमा छ भने यस्तो स्थितिमा चाहिँ सङ्घीय सरकारले त्यो देश त्यो जिल्लाको मुहार फेर्नको निम्ति त्यो जिल्लाका यस्ता ठुला रोजगारी सिर्जना गर्ने युवाहरू विदेश जान नपर्ने गाउँमै रो रोजगारीका सम्भावनाहरू खोजी गर्ने त्यो कुरामा सिन्धुपाल्चोक असाध्यै धेरै स्रोत साधनले सम्पन्न भएको जिल्ला हो यद्यपि त्यसको विकासमा सङ्घीय सरकारको ठुलो भूमिका हुने तर सङ्घीय सरकारले नगरिरहेको स्थितिमा हामीले त्यो त्यो चाहिँ प्रदेशभन्दा सङ्घको भूमिकालाई बढी बढी चाहिँ हुनसक्छ र तिनीहरूले बढी रोजगारी सिर्जना गर्छ जीवनस्तरमा परिवर्तन ल्याउँछ मुलुकको अर्थतन्त्रलाई राम्रो योगदान गर्न सक्छ सिन्धुपाल्चोकले भनेरै हामी चाहिँ त्यसमा लागिरहेका छौँ त्यसलाई मैले अलिकति टुक्राउन खोजेँ तपाईँले सुर हाइड्रो हबको कुरा गर्नुभयो हाइड्रो त्यहाँ खोला नाला धेरै छ हाइड्रो छ तर सिन्धुपाल्चोकको हाइड्रो चाहिँ कस्तो भएछ भने नि मैले सरस्वती केही समय अगाडि हामीले ग्राउन्ड जिरो गर्ने क्रममा त्यहाँ पुगेको थियौँ स्थानीय तह निर्वाचनमा त्यहाँ पुगेका थियौँ अहिले पनि त्यो अवस्था फेरिएको छैन वैशाख तिस र अहिले कति नै समय महिनाको फरक छ र त्यो त्यहाँका हाइड्रो चाहिँ यो ठेक्कापट्टा लगाउने ठेक ठेकेदारी गर्ने अनि यो टन्न पैसा कुम्ल्याउने थलो जस्तो भयो क्या त्यो हाइड्रो चाहिँ भन्यो त्यहाँ काम चाहिँ खाने काम मात्रै भयो क्या अब तपाईँ चाहिँ पुगेर त्यो खाने काम बन्द हुन्छ कि कि फेरि जस्ता जस्तै निरन्तरतै पाउँछ त प्रदीपजीले राख्नुभएको जिज्ञासा त्यो तपाईँको मन मात्रै होइन त्यहाँको सर्वसाधारण जनताको नै हो हामीले जब निजी क्षेत्रलाई पनि जलविद्युतको विकासमा संलग्न गरायौँ हुन त हाम्रो हाम्रो चाहिँ आर्थिक विकास यो सरकारी स्रोत साधनले मात्रै चाहिँ जनताको सपना पुरा हुन्छ भन्ने छैन निजी क्षेत्रलाई त्यत्तिकै आर्थिक विकासको साझेदार बनाउनु पर्छ पर र उहाँहरूको भूमिकालाई होइन महत्त्वका साथ अगाडि बढाउनु पर्छ भन्ने हामी पक्षमै छौँ तर प्राकृतिक स्रोतसँग जोडिएका उद्योग व्यवसायहरू छन् नि नदीसँग जोडिएका जमिनसँग जोडिएका त्यहाँका चाहिँ अब त्यसै गरी चाहिँ अब वनजङ्गलहरूसँग जोडिएका होइन त्यो त्यो चाहिँ त्यहाँको समुदायको पनि अपनत्व हुन्छ र समुदायको पनि सार्वजनिक एउटा हक लाग्ने ठाउँहरू हुन्छ जस्तो हाम्रा पुर्खाहरू सिन्धुपालदुकर किन बसे त्यही वन देखेर बसे नि त्यही नदी देखेर बसे नि त्यही जमिन देखेर बसे नि भने त्यहाँ चाहिँ एउटा प्राइभेट सेक्टरले गएर एकलौटी होइन आफ्नो मात्रै स्वार्थ हेरेर त्यहाँ काम गर्न थाल्यो भने त्यो समुदायप्रति अन्याय त हुन्छ नि विभेद त हुनुहुन्छ नि त्यो समुदायको विकासको निम्ति त्यो नदी सहयोगी हुनु पऱ्यो नि त्यो समुदायको उन्नति र प्रगतिको निम्ति त्यो जमिन त्यो वन त्यहाँका प्राकृतिक खानीहरू त्यो त्यहाँको वरिपरिको विकासको निम्ति उनीहरूले योगदान गर्नु पऱ्यो त्यस्तो नीति सरकारले कानुन बनाउनु पऱ्यो तर तपाईँलाई मैले के बुझेँ भने तर जनतालाई चाहिँ यो कुरा थाहा थियो मैले चाहिँ के सोचिरहेको थिएँ भने माथिलाई त्यहाँ नेता जो नेताहरू हुनुहुन्छ जो त्यो क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ स्थानीय तह होस् अथवा प्रतिनिधि सभामै किन्न होस् उहाँहरूलाई यो थाहा थिएन भन्दा तपाईँलाई त्यो कुरा थाहा रहेछ त्यहाँ चाहिँ कमाइ खाने भाँडो भएको रचाउने थाहा रहेछ तर यो पाँच वर्षमा त्यो चाहिँ किन बन्द हुन सकेन त्यसो भए अहिलेसम्म त्यहाँको हाइड्रोक हो तपाईँको स्वीकृति दिने कुन कुन चाहिँ के अरे यो नदीनाला सिन्धुपाल नदीनाला जम्मै झोलामा हालेर होइन मेरो हो यो नदीनाला भनेर बेतै हिँड्ने कतिपय मान्छेहरू त छन् नि उनीहरूको सल्लाहमा कानुन बन्ने उनीहरूको हितमा कानुन बन्ने त्यहाँको समुदायलाई सोधेर कानुन नबनाउने त्यहाँको समुदायले चुनेका जनप्रतिनिधिलाई राखेर रा? होइन त्यहाँको समुदायको विकासमा कस्तो बना बनाउनु त्यो प्रदेशको कानुनले बनेका हाइड्रो पावर होइन एउटा पनि छैन यद्यपि प्रदेशलाई मजौला तहका हाइड्रो पावरहरू बनाउने होइन त्यस त्यस्तो स्वीकृति दिने आदि इत्यादि छ तर प्रदेशले त्यो काम थालेकै छैन त्यो सङ्घीय कानुनको सङ्घीय नमुना कानुन अन्तर्गत गर्ने भनेको सङ्घीयले त्यो नमुना कानुनै बनाउँदैन होइन जसले गर्दाखेरि मैले अघि पनि भन् भने त्यो सङ्घीय सरकारले यस्ता जुन निजी क्षेत्रलाई निजी क्षेत्र पनि घाटामा नजाओस् उसको लगानी होइन उसको त्यहाँ चाहिँ योगदान अनुसारको प्रतिफल उसले पाओस् यसमा हाम्रो कुनै बिमति रहेन तर उसले पाउने सँगसँगै त्यहाँको समुदायको पनि हित र कल्याण होस् उनीहरूको जीवनस्तर उठोस् उनीहरूले पनि रोजगारी पाउन् उनीहरूको पनि आयार्जन अघि बढाउँछ भनेर तपाईँलाई थाहा था छ सिन्धुपाल्चोकमा एक एकचोटि बम्बईमा चेलीबेटी बेचबिखन हुन्छ भन्ने चर्चा थियो बागमती प्रदेश भित्र चाहिँ सिन्धुपाल्चोकमा निरक्षरता बढी छ भन्ने चर्चा थियो होइन सिन् सिन्धुपालतो विकासको सूचाङ्कमा धेरै पछाडि छ भन्ने कुरा त धेरैले भन्नुहुन्थ्यो तर त्यो कुरा त्यस्तो गरिब जनता त्यस्तो विपन्न जन जनताको छेउछाउमा रहेका यी प्राकृतिक सम्पत्तिहरू प्राकृतिक चिजहरू जो जुन हाम्रो सङ्घीय सरकार हाम्रो हिजो हिजोको चाहिँ प्रतिनिधि सभा त्यसले बनाएको कानुनले त्यो समुदायलाई सम्बोधन गर्न सक्छ त्यहाँ त्यहाँ त प्राकृतिक तपाईँले देख्नु भएको छ होइन नदीनालादेखि होइन भिर प पहरा सबै चाहिँ होइन खनिखोचरी गर्ने अहिले सिन्धुपाल्चोङमा धेरै चाहिँ बाढी पहिरोको समस्या छ त्यो समस्या कहाँबाट सुरु भएको छ यिनै हाइड्रो पावरसँग जो जोडिएका नै छन् नि यसैले गर्दा अहिले उम्मेदवार भइरहँदा भोलि तपाईँ त्यहाँ सुनिएर जानु भएमा यसका लागि के गर्नुहुन्छ म यही कानुन परिवर्तन गर्न लड्छु म जनतालाई होइन जनतालाई शिरमा राखेर जनताका हित र अधिकारलाई पहिलो प्राथमिकतामा राखेर जनताको जीवनमा परिवर्तन ल्याउने कुरालाई पहिलो प्राथमिकतामा राखेर कानुन निर्माण गर्ने कुरामा लड्छु मैले यही भएर म स्थानीय सरकारमा बसेर प्रदेश सरकारमा बसेर गर्न नसकेका कामहरू असाध्य धेरै छन् त्यो नगरिकन जिल्लाको परिवर्तन सम्भव छैन जिल्लाको विकास सम्भव छैन जनताका रोजगारी सम्भावना छैन समृद्धिको सम्भावना छैन सुखी नेपालीको होइन परिकल्पना सम्भवै छैन जानु पर्यो भनेर तातो पानीको तातोपाई नाका चिनसँगको नाकाको विषय यो चिनसँगको नाका चाहिँ भूकम्पपछि त यति धेरै पटक बन्द भइरहेको छ यसपालि त झन् धेरै बन्द भयो यसलाई त चिनले लगाएको नाकाबन्दी पनि भनिदियो भलै एमालेसम्म नाकाबन्दी भन्न नाका सकेकै छैन है यसमा तपाईँलाई तितो लाग्ला तर यथार्थ त्यही हो कि त्यो चिनको तर्फबाट नाकाबन्दी जस्तो भएको छ नि भन्न सकेको छैन तपाईँहरू आफै पनि त्यही क्षेत्रको प्रतिनिधित्व गरिरहनु भएको छ बाह्र विषय बजारको अवस्था तातो पानी नाकाको अवस्था तपाईँलाई थाहा छ छ यो चाहिँ अझ भनौँ चिनसँग चिनिया कम्युनिस्ट सरकारसँग नजिक चाहिँ एमआरएलाई पनि मान्ने गरिन्छ कङ्ग्रेसले त धेरै ठाउँमा यसलाई त पुष्टि गरेको छौँ हामीले भनेर भनिरह हिँड्छ तर न एमआरएले नाकाबन्दी छ भन्यो न त्यो खुलाउन पहल गऱ्यो पार्टीको रूपमा पनि र सरकारमा भइरहँदा पनि तपाईँ त्यहाँ तपाईँ प्रतिनिधित्व गरिरहँदा तपाईँ तपाईँ भोलि यसलाई चुनावी मुद्दा भनिरहँदाखेरि चाहिँ अवस्था कस्तो देख्नुहुन्छ तातो पानी नाका सहज तरिकाले सञ्चालन गरेर बाह्र बिसेका तात त्यो तातो मान्छेहरूसँग बसोबास गर्ने व्यापारी युवाले रोजगार पाउँछ त्यहाँनिर त्यो अवस्था छ तातो पानी नाका चाहिँ भूकम्पपछि त्यहाँको सडक त्यहाँ त्यहाँका सरकारी कार्यालयहरू ध्वस्त भएपछि बन्द भएको थियो बन्द भएको थियो र सडकलाई अस्थायी ढङ्गले सुसुचारु गर्ने काम पनि भयो र तातो पानीको लिपिङका सरकारी कार्यालयहरूलाई ड्राई पोर्टमा सारेर ड्राई पोर्ट सञ्चालन गर्ने काम भयो त्यो एमालेकै सरकारको पालिमा एमालेकै पहल गर्ने भएको हो र त्यो सबै र करिब करिब दिनमा अब आ, नाका टोटल्ली बन्द भएको स्थितिमा एमाले सरकार हुँदाखेरि जस्तो प्रदीप गेवाली चाइना जानुभयो परराष्ट्र मन्त्री लगायत धेरै नेताहरू ज्या जानुभयो प्रधानमन्त्री जानुभयो केपी ओली प्रधानमन्त्री जानुभयो हामीले जिल्लावासीको प्रतिनिधिमण्डलले उहाँलाई भन्यो होइन यस्तो यस्तो नाका छ यहाँ हजारौँ व्यापारीहरूको लगानी छ उहाँहरूको लगानी नडुबोस् यो नाका चाहिँ सुचारू होस् आ, यो नाकाले चाहिँ नेपालको अर्थतन्त्रमा यस्तो योगदान गरेको छ भनेर हामीले चाहिँ सम्झाउने बुझाउने काम पनि गऱ्यौँ र उहाँले त्यहाँ दुई देशको चाहिँ सम्बन्धको विषयमा छलफल गर्दाखेरि के के समस्याहरू छन् भन्ने बारेमा छलफल गर्दाखेरि तातोपानी नाका सँगसँगै केरुङको नाका सँगसँगै रेलमार्ग र व्यापारलाई सहज बनाउनको निम्ति अझ हामी त के चाहन्छौँ भने यो हिमाल मुनि एउटा सुरुङ होस् सुरुङ होस् जसले गर्दाखेरि त्यो सुरुङ भित्रबाट होइन रेल चलोस् त्यो सुरुङबाट चाहिँ सहज यस्तो हिउँ पर्ने बित्तिकै बाटो बन्द हुने होइन बाढी पहिरोले चाहिँ समस्या सिर्जना गर्ने काम नहोस् भनेर यो पनि हामीले हाम्रो पार्टीको तर्फबाट हाम्रो टिमले होइन चिनसँग वार्ता गर्ने क्रममा यो एजेन्डा पनि उठाएको तर सङ्घीय सरकारको प्राथमिकताभित्र यो परे परेन पनि परेको सडक पनि त तपाईँको कस्तो छ भनेदेखि बाह्र विषयबाट मासतिर लागेपछि तातो पानी लिपिङसम्मको भूगोल चाहिँ असाध्यै जोखिमपूर्ण छ त्यो बाढी पहिरो गहिरनी नै ठाउँ हो होइन अब एकदमै त्यहाँ कमजोर भूबनोट छ जसले गर्दाखेरि निरन्तर प्राकृतिक प्रकोप त्यहाँ भइरहन्छ र त्यहाँ चाहिँ हिजो पनि चिनियाहरूले त्यो अरानीको राजमार्ग बनाउँदाखेरि त्यो खण्डमा कालो पत्र गरेका थिएनन् किनभनेदेखि त्यो त्यो धेरै चाहिँ भौगोलिक रूपले प्रतिकूल स्थितिबाट त्यो गुज्रिएको गुज्रेको छ भनेर यस यसैले गर्दा मैले यहाँलाई के आग्रह गरेँ भने कम्तीमा पनि यो यो गठबन्धन सरकार न बन्नु अघि यो गठबन्धनको त्यो कम्फर्टेबल सरकार बन्नु अघि चाहिँ त्यहाँ दिनको तिस चालिसवटा गाडीहरू होइन कन्टेनरहरू आउँथे आउ आउने स्थिति भएको थियो र अलिअलि भए भयो नि खास गरेर चिनले चाहिँ चाहिँ नेपालसँगको सुरक्षा संवेदनशीलताको प्रश्न उठाइरहेको थियो होइन अब नेपाल चाहिँ अहिले अनेकौँ देशहरूको खेल मैदान हुँदै गएको छ त्यसले चिनको सुरक्षामा चाहिँ समस्या सिर्जना गर्छ कि भन्ने कुरामा उसलाई चिसो पसिसकेको थियो त्यो कारणले हामीले नेपालको सरकारको बबाट नेपालको भूमि चाहिँ चिनको विरुद्ध प्रयोग हुँदैन हामी चिनको असल छिमेकी सम्बन्धलाई कायम राख्छौँ यहाँबाट हुने कतिपय अवैध व्यापार कारोबारहरूलाई हामी टोटल्ली बन्द गर्छौँ यहाँ चाहिँ यो चाहिँ सुरक्षित ना नाकाको रूपमा चिनियाँ सरकारले विश्वास गरेको नाकाको रूपमा यसको विकास गर्छौँ भनेर एमालेको सरकारले जुन प्रतिबद्धता देखाइरहेको थियो एमसिसीको त्यो चाहिँ सम्झौतापछि चिन सरकार झनै सशङ्कित भयो भएर अहिले टोटल्ली टोटल्ली बन्द गरेको छ अब त्यसरी भनिरहनुहुन्छ केही समय अगाडि दसैँभन्दाको अगाडिको समयमा चिनबाट उच्चस्तरीय भ्रमण भयो लगतै नाका त खुल्यो त सामान आए त केही समय केही सामानहरू त भित्र पनि भि भी, अहिले पनि भित्रिएको भनेर हामी सुनिरहेका छौँ भन्न खोजेको पहल नभएको पो हो कि भन्ने कुरा हो क्या मुख्य कुरा चाहिँ त्यतिखेर पनि हामीले गरेको पहलमा हामीले सबै क्षेत्रलाई एकैचोटि खोल्नको लागि भन्यौँ केरुङ पनि खोलौँ तातो पानी पनि खोलौँ यहाँबाट सुरुङ पनि बनायौँ भनेर सबैचोटि एकचोटि योजना बनाउँदा चाहिँ तातो पानी नाका चाहिँ अगाडि बढ्न नसकेको यसपालि चाहिँ फेरि तातोपानी नाका खोलिदियो अर्थात् हाम्रो पहलमा कमी थियो कि भन्ने कुरा बना हो कुरा हो क्या खासमा त्यही त पहल त तपाईँले भन्नुभएको कुरो एकदम ठिक हो एमालेको सरकारले पहल गरेरै त्यतिसम्म अघि बढेको हो होइन अब अहिले आएपछि चाहिँ चाहिँ एकदम कम हुँदै गइरहेछ धिमा हुँदै गइरहेछ तपाईँले सुन्नुभयो दसैँ अघि नै कतिपय सियाउहरू सडेर कुहिएर होइन व्यापारीहरूको कैयौँ ठुलो क्षति भएको होइन व्यापारीहरू त्यहाँको घाटाले होइन सु सोसाइट सु, नै गर्नुपर्ने पर परिस्थिति पु पुगेको होइन यो यो सबै स्थिति चाहिँ यो यो जुन गठबन्धन सरकार आएपछि भएको हो तर एमालेको सरकार छौन छौनजन चाहिँ केही केही -के प्रगति चाहिँ भइरहेकै थियो यद्यपि जति हुनुपर्ने थियो त्यो भएको छैन किनभने त्यो विदेशसँगको मामिला उनीहरूको कानुन उनीहरूको बुझाइ उनीहरूको सुरक्षाको संवेदनशीलता होइन जसरी उनी उनी उनीहरू चाहिँ गम्भीर छन् होइन त्यो कुरामा हामी चाहिँ तपाईँहरूको यो यो समस्यामा हामी यसरी सहयोग गर्छौँ र यो नाका खुलाउनको निम्ति तपाईँहरूले यो गर्नु भनेर हामीले विश्वास दिलाउने कुराहरू जुन छन् त्यसमा नेपालको सरकारको तर्फबाट कमजोर कमजोरी भइरहेको छ ठिक छ तातो पानीको कुराहरू तपाईँको अर्को एजेन्डामै आइरहेको थियो हामी एजेन्डामै थियौँ अझ त्यो तपाईँले कुरा पनि गर्नु नेपाल ओरिएन्ट म्याग्नेसाइडको कुराकानी गर्नुभयो यो चाहिँ हरेक पटक चाहिँ सिन्धुपाल्चोकमा चुनावी नारै बन्ने भएछ क्या तपाईँको नारा पनि यसपालि यसपालेटिने भयो फेरि एजेन्डामै भन्यो होइन गत वर्ष पनि यसलाई सञ्चालनमा ल्याउने बनाएको छ त्योभन्दा अगाडि पनि सञ्चालन ल्याउने बनाएको छ बन्द भएको लामो समय भइसक्यो पहल कतैबाट छैन ठिक छ प्रतिनिधि सभा सँगै सरकारको तर्फबाट पहल नभएको भए त्यसलाई प्रदेश मात्र ल्याउन सक्ने गरी तपाईँले भूमिका नै खेल्न सक्नुहुन्थ्यो होला त्यतिखेरको टाइममा अब अहिले त तपाईँ यसमा प्रतिनिधि प्रतिनिधिसभामा लडिरहँदाखेरि भोलि अझै तपाईँका मतदाताले चाहिँ म्याग्नेसाइटलाई नै आधार मानेर भोट दिन्छौँ भन्ने आधार चाहिँ कसरी तय गर्न सक्ला नि त किनकि यसअघिले पनि त्यसै भने कहिले सञ्चालनमा आएन फेरि पनि त्यही हुने हो कि भने डर त होला नि त उहाँहरूलाई त्यस्तो सिन्धुपाल्चोको आ, यो म्याग्नेसाइट उद्योग सञ्चालन गर्नुपर्छ भन्ने जति चाहिँ त्यहाँका बौद्धिक त्यहाँका जो प्रभावित क्षेत्रका जनसमुदाय छन् उहाँहरूले चाहिँ हामीले पहल कति गऱ्यौँ भन्ने कुरा चाहिँ बुझ्नुहुन्छ म यहाँ यहाँलाई भनौँ त्यो म्याग्नेसाइड उद्योगमा तिनवटा चिजहरू उत्पादन हुन्छ तिन वस्तुहरू त्यो म्याग्नेसाइड मात्रै हुँदैन म्याग्नेसाइड चाहिँ विदेशमा आणविक भट्टी लगायत विभिन्न कुराहरू प्रयोग होला तर क्यालसाइन भन्ने एउटा चिज छ जो जो चाहिँ नेपालमा पनि प्रशस्त हुन्छ र त्यो पनि सहज ढङ्गले विदेश जान्छ त्यो क्यालसाइन हामी सहजै त्यहाँ त्यो उद्योग त्यहाँ सहजै चलाउन सक्छौँ अर्को चाहिँ तपाईँ हामी खरीको धुलो भन्छौँ त्यसलाई खरी ढुङ्गा उद्योग पनि भन्छ खरीको धुलोबाट नेपालमा तिस चालिसवटा साबुन फ्याक्ट्री टुथपेस्ट कतिपय कस्मेटिक उद्योगहरू तिस चालिसवटा उद्योगहरूलाई चाहिने खरीको धुलो त्यो म्याग्नेसाइड उद्योगले त्यो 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 चाहिँ उत्पादन गर्दै आएको थियो भूकम्पपछि त्यो उद्योग चाहिँ बन्द भयो त्यो सामान्य कारणले बन्द भयो अनि कसरी चाहिँ त्यसलाई सञ्चालन गर्ने खरीको उद्योग पनि सञ्चालन गरौँ क्याल्सियम पनि उत्पादन गरौँ म्याग्नेसाइड चाहिँ त हामीले धेरै लगानी पर्नुपर्छ र अरू अरू विज्ञहरूको पनि सहयोग लिनुपर्छ तर यो बाँकी दुईवटा उद्योग चाहिँ हामीले सञ्चालन गऱ्यौँ भने सयौँजनाले रोजगारी पनि पाउँछन् र हाम्रो खरीको धुलो जस्ता क्याल्सियम जस्ता चिज बाहिरबाट ल्याउनु परेको छ नि त्यो परनिर्भरता पनि घट्छ हाम्रो चाहिँ आर्थिक यो यो चाहिँ अर्थतन्त्रमा चाहिँ हाम्रो स्वदेशी उद्योगहरूले टेवा प्रदान गर्छन् यो गरौँ भनेर मैले सङ्घीय सरकारको उद्योग तथा वाणिज्य मन्त्रालय मन्त्रीसँग मैले कुरा गरेँ सचिवसँग गरेँ मैले उहाँहरूले के भन्नुभयो भने त्यो उद्योग चाहिँ सङ्घीय सरकारको मातमा छ प्रदेशले त्यो गर्न मिल्दैन भनेर भन्नु अनि प्रदेशलाई ह्यान्डओभर गर्नु त कि तपाईँहरू चलाउनुहोस् के प्रदेश सरकारले दिनुहोस् हामी चलाउँछौँ हामीसँग बजेट पनि छ हामीसँग त्यो चलाउन सक्ने होइन एउटा इच्छा शक्ति दृढ छ हामी चल् चलाउँछौँ भन्दा त्यो मात्रै होइन यस्ता रुग्नण उद्योग धेरै छन् त्यस सम्बन्धी धेरै नीति बनाउनु पर्छ अहिले यो सम्भव छैन भनेर भन्नुभयो अहिलेको कुरो अहिले यो गएको वर्षको कुरो अनि त्यसपछि मैले उहाँहरूलाई के भने रुग्नण उद्योगहरू चलाउनको निम्ति बागमती प्रदेश सरकार र हाम्रो सङ्घीय सरकारको बिचमा एउटा समझदारी गरौँ समझ के समझदारी गरौँ भने आखिरी उद्योग भनेको त मुलुकको हो नि त्यो प्रदेश सरकारको बजेटले चले पनि त्यो सङ्घीय सरकारको बजेटले चले पनि त्यो उद्योग चलोस् न ल ठिक छ यो तपाईँहरूकै स्वामित्वमा सङ्घीय सरकारकै स्वामित्वमा जाओस् तर प्रदेश सरकार आफ्नो बजेट हालेर यो उद्योग चलाउन चाहन्छ तपाईँहरूले ता सहमति दिनुहुन्छ सह गर्नुहुन्छ तपाईँको त्यो बोर्ड जुन सङ्घीय सरकारले गठन गरेको छ नि त्यसले स्वीकृति दिन्छ भन् भनेर मैले सोद्धाखेरि उहाँहरूले के भन्नुभयो भनेदेखि प्रदेश सरकारको बजेट चाहिँदैन तपाईँहरूले बजेट नछुट हुनुहोस् भन्नु भन्नु भन्नुभयो अनि अनि मैले चाहिँ फेरि चाहिँ उहाँहरूसँग धेरै उहाँ उहाँहरूलाई धेरै मैले धाएँ होइन धेरै पटक प्रयत्न गरेँ धेरैवटा बैठक आयोजना गरेँ र त्यो गरिसकेपछि अनि अन्त्यमा उहाँहरूको बिचमा एउटा समझदारी के भएको थियो भने के फरक पर्छ र सङ्ग्रह पर्छ दुवैले गरौँ न चलाउँ भन्ने कुरामा अलिकति उहाँहरू समझदारीमा आएपछि मैले त्यहाँको म्यानेजमेन्टलाई सोध्छु खरीको उद्योग चलाउन कति बजेट चाहिन्छ भनेर उहाँले भन्नुभयो बिस लाख रुपियाँ त्यहाँ ट्रान्सफर्मरको एउटा चाहिँ अलिकति समस्या छ त्यहाँ एउटा गोदाम घरको अलिकति समस्या छ बिस लाख भयो भने त्यो चलाउन सकिन्छ भनेर मैले चाहिँ बिस लाख रुपियाँ खरीको उद्योग है यो फेरि म्याग्नेसाइड उद्योग होइन भ्रम पनि नहोस् अनि खरीको उद्योग चलाउनु भनेर प्रदेश सरकारले बिस लाख रुपियाँ छुट्यायो त्यो सिन्धुपाल्चोकको कि किनभने त्यहाँ प्रदेश सरकारको त्यो जिल्लाको लाइन एजेन्सी भने त घरेलु उद्योग साना तथा घरेलु उद्योग कार्यालय सदरमुकाममा हुन्छ त्यो हो अनि त्यसको त्यसलाई हामीले बिस लाख रुपियाँ पठाइदिउँ अनि त्यसले चाहिँ म्याग्नेसाइड उद्योगलाई सोध्यो यो यो चाहिँ बिस लाख रुपियाँ यसरी म्याग्नेसाइडको खरीको धुलो उत्पादन गर्ने होइन त्यो ताल पाउडर के भन्नु भन्छ त्यो उत, उत्पादन गर्नको लागि चाहिँ बजेट आएको छ प्रदेश सरकारबाट यो कहाँ कसरी खर्च गर्ने हो होइन यो एउटा चाहिँ मागपत्र अथवा त्यस्तो चाहिँ चाहिँ कागज पाउँ डकुमेन्ट पाउँ भनेर खे, घरेलुले खेरि खेरि त्यो बोर्डमा सङ्घीय सरकारले गठन गरेको बोर्डमा गयो प्रदेश सरकारको पै पैसा नलिने भनेर उहाँले निर्णय गरेर पञ्चाउनुभयो मैले त्यसको आपत्ति गरेँ होइन तपाईँहरू उद्योग विरोधी मान्छे हुनुहुन्छ सीमा दरबारमा बसेर तपाईँहरू उद्योग खोल्न चाहनु उद्योग सन्तालनै गर्न भनेर म अब चाहिँ प्रतिनिधि सभाको यो निर्वाचनपछि यी उद्योग सञ्चालनमा आउँछ आउँछ म म्याग्नेसाइडको त्यो म्याग्नेसाइडै भन्न सक्दिनँ खरीको धुलो र मजाले चल्छ त्यो हाम्रो हाम्रै स्रोत साधनबाट चल्छ हामी त्यो ढुक्क छौँ त्यसो यो सबै कुरा गरिरहँदाखेरि चाहिँ तपाईँले त पुराना कुराहरू भइरहेका कुराहरूलाई व्यवस्थापन गर्ने कुरा गर्नुभयो अलिकति म फेरि तपाईँको उम्मेदवारीकै कुरालाई प्रसङ्ग जोड्न चाहेँ जो तपाईँसँग लड्दै हुनुहुन्छ युवा उहाँका पनि त सोच एजेन्डा नयाँ होला नि युवाका लागि चाहिँ तपाईँका नयाँ योजना चाहिँ के छन् त युवावर्ग किनकि तपाईँ त ठोकेर जाने त एजेन्डा त युवासँग पनि होला अबको त मत युवा पनि युवा मत पनि हो भने त्यो मतदाता रिजाउने युवा मतदातालाई रिजाउने तपाईँको योजना चाहिँ के छन् कस्ता छन् अर्का योजना युवा लक्षित योजना भन्छौँ नि होइन अहिले गाउँमा युवाविहीन गाउँ बन्न थालेको छौँ था। आज कैयौँ गाउँ र टोल बस्तीहरू यस्ता छन् कोही मान्छे मऱ्यो भने लास उठाउने युवाको समस्या भयो भन्ने आउन थालेको छौँ युवाहरू गाउँमा नभएको कारणले गाउँमा कैयौँ चाहिँ जुन खाले युवाहरूको पहल कति हुने धेरै कुराहरू हुन्छन् त्यो ते कुरा त्यस्ता गतिविधिहरू घट्दै गए भन्न थालिएको छ था। र हामीले पनि त्यो देखिरहेका छौँ र यु युवाहरूमा ठुलो निराशा छ कुन्ठा छ र आधारभूत खर्च टार्न पनि कि सहर पर्ने कि विदेश जानुपर्ने गाउँमा त्यो सम्भावना नहुने त्यो स्थिति चाहिँ बढ्दै गइरहेको छ र युवाहरू निराश हुनु युवाहरूमा चाहिँ आफ्नो समाज आफ्नो देश परिवर्तनको निम्ति जागरुकता नहुनु र यस्तो ठुलो चाहिँ उर्वर जुन मुलुक परिवर्तनकारी शक्ति युवा शक्ति यो शक्ति चाहिँ यति चाहिँ निरीह बन्ने स्थिति अहिले अहिलेको हाम्रो अर्थतन्त्रले जे स्थिति निर्माण गर्यो यो बडो पीडादायीको कुरा कर, कर, छ यो हामी सबै असाध्यै धेरै चिन्तित यही अर्थमा छौँ र युवाहरूलाई गाउँ बस्ने गाउँको ग्रामीण अर्थतन्त्रमा जोडिने गाउँको कृषि गाउँको उद्योग व्यवसाय गाउँको पर्यटन गाउँका चाहिँ धेरै का, का कामहरू छन् जो युवाहरूको पहल कति हुनसक्छ त्यो काम अगाडि बढोस् भयौँ भनेर हामी प्रदेश सरकारमा भएको बेलामा हामी हामीले युवा उद्यमीहरूको विकास गर्नुको निम्ति हामीले केही अनुदानको व्यवस्था गऱ्यौँ तर त्यो पनि पर्याप्त भन र त्यसले पनि खासै परिणाम दिएन अनि हामीले कृषि विकास बैङ्क साना चाहिँ वित्तीय संस्थाहरूलाई चाहिँ हामी हाम हामीले चाहिँ पाँच अरबसम्म दिउँ कि युवाहरूलाई चाहिँ रोजगारी सिर्जना गर्नुको निम्ति होइन व्यवसायहरू सञ्चालन गर्नुको निम्ति सस्तो तिन पर्सेन्ट ब्याजमा चाहिँ युवाहरूलाई ऋण देऊ र उहाँहरूले चाहिँ पशुपालनमा कृषि क्षेत्र क्षेत्रमा कि किनभने सिन्धुपालतु त काठमाडौँसँग जोडिएको ठाउँ काठमाडौँ त ठुलो बजार हो त्यहाँको तरकारी बिक्री हुन्छ त्यहाँको दुध बिक्री हुन्छ त्यहाँको मासु बिक्री हुन्छ त्यहाँका धेरै चिजहरू काठमाडौँमा खपत हुन्छन् हामी इन्डियाबाट ल्याउँछौँ तराईबाट ल्याउँछौँ त्योभन्दा पनि त्यहाँबाट ल्याउन सहज हुन्छ सस्तो हुन्छ युवाहरू नै त्यहाँ बस्ने वातावरण हुन्छ युवाहरूको रोजगारीको नयाँ सम्भावना हुन्छ अन्त अन्त्यमा म छोटो छोटो आ... मैले तपाईँबाट उत्तरको अपेक्षा गरेँ यो सबै कुरा हामीले गरिरहँदा सबै कुरा तपाईँले अबका एजेन्डाहरू सुनाइरहँदाखेरि चाहिँ म धेरै ठाउँमा सुनिरहेको छु क्या सुन्छु पनि सरस नेपाल फेसबुक चलाउनुहुन्छ फेसबुकमा उहाँले विभिन्न विषयमा टिका टिप्पणी गर्ने मान्छेहरूलाई चाहिँ ब्लक गर्नुहुन्छ भन्ने नै आउँदो रहेछ क्या उहाँ चाहिँ आलोचना सहनै नसक्ने मान्छे आलोचना जसले गर्छ ब्लक गरिहाल्नुहुन्छ अनि एकजना पत्रकारले केही समय लेख्नु नै भएको थियो सरस नेपालले चाहिँ आफ्नो फेसबुकबाट अनब्लक मात्रै गरिदिनु हो भने उहाँले चुनावमा उठ्दा उहाँलाई भोट दिने मतदाता चाहिँ आधा मतदाता त्यहाँ छन् रे भन्छन् क्या यो चाहिँ तपाईँलाई मैले सोधेको तपाईँ आलोचना सहन नसक्ने मान्छे हो खा के छ त यो कि केले त तपाईँलाई पनि प्रतिनिधि सभाको निर्वाचनमा उठिरहँदाखेरि त असर गर्ला नि फेरि होइन छोटोमा छोटोमा एकदम के के मान्छेले यो हल्ला चलाएको छन् मैले सुनेको छु यो त्यस्तो ठुलो सङ्ख्या होइन यो बाह्र पन्ध्र बिसजनाको समस्या हो होइन मेरो मेरो भनाइ चाहिँ के हो भने सामाजिक सञ्जालमा सकारात्मक कुरा दिउँ होइन सन्देशमूलक कुरा दिउँ होइन अब नचाहिने कुरा होइन निरन्तर गाली गलोजका कुरा होइन छुद्र कुराहरू त्यहाँ धेरै नलेखौँ त्यो छुद्र कुरा लेख्ने थलो होइन होइन त्यो त्यो चाहिँ गाली गलोजलाई बरु हामी मलाई आलोचना गराउँछ भने होइन मेसेज बक्समा आउन सक्नुहुन्छ होइन अरू ढङ्गले पनि त म जोडि जोडिन्छु नि म त म त त्यो भनिहालेँ नि गाउँपालिकाको गाउँ विकास समितिको अध्यक्षदेखि होइन पार्टीको पनि टोल कमिटीदेखि विद्यार्थी सङ्गठनको पनि त्यो प्राकदेखि काम गर्दै आएको मान्छे हुँ म त कति गाली गलो कति खाएँ खाएँ म गैँडाको जस्तै छाला लिएर गाउँमा एक्लै एक्लै एक हिँडिरहेको मान्छे हो नि त नि होइन कयौँ मैले चाहे त्यो पशुपति समस्याले राजनीति गर्दाखेरि खुकुरी दलसँग सामना गर्दा सामना गर्दाको कुरा होस् चाहे त्योभन्दा पछिका सरकारका कार्यकर्ताहरूबाट निरन्तर भौतिक का हमला नि निरन्तर चाहिँ प्रहार खपिरहेको मान्छे हो म यसैले म आलोचनाबाट दमनबाट होइन म जेल भएको मान्छे जेलमा नि म म चाहिँ बाह्र पन्ध्र दिन चाहिँ अनसन बसेर लडिरहेकै मान्छे हुँ र म आलोचनाबाट नि डराउँदिनँ आलोचनालाई म सम्मान गर्ने मान्छे हुँ र अब कतिपय कुरो चाहिँ एकदमै तिक्ततापूर्ण ढङ्गले होइन मेरो आलोचना त मसँग गर्दाखेरि त म स्वागतै गर्छु नि तर बसमा चौतारीमा होइन त्यो त चौतारी हो नि फेसबुकको वाल भने त त्यो चौतारीमा गएर गाली गलोज गर्न थालिसकेपछि एकातिर मित्रहरूले ठाउँ नपाउने होइन ऊ उसको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्न नसकिने होइन अर्कोतिर गाली गलोच गर्नेहरूको थुप्रो चाहिँ त्यहाँ राखिसके परेपछि त्यो त कस्तो अलि फोहोर देखिने भयो भनेर मैले केही केही काम गरेँ अब कतिपय साथीहरूलाई पछि हामीले अलिक बढी नै लेख्यौँ कि भन्ने पनि लागेको छ होला मैले फेरि फ्रेन्ड रिकर्सै पठाएँ समय र सम्वादका लागि धेरै धेरै धन्यवाद धेरै धन्यवाद दर्शबिन उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता पूर्व प्रदेश मन्त्री यो पटकको सिन्धुपाल्चोक क्षेत्र नम्बर एकका उम्मेद्वार सरस नेपाल उहाँसँगको यो संवाद यति नै भोलि फेरि अर्कै पात्र अर्कै व्यक्तित्व लिएर उपस्थित हुने नै छौँ फेस टु फेस यति नै नमस्ते